हामीले भन्दा बढी प्रधान मन्त्रीज्यूले हँसाउनु हुन्छ, जहाँ गए नि हँसाउने। महिलाको कार्यक्रममा गयो त्यस्तै, महिला भनेका एकदम संवेदनशील, झगडै नगर्ने। दुईवटा गाईलाई हेर्नुहोस् त, कहिले झगडा गरे हुन्छ? कति मिलेर चरिरह हुन्छ। त्यहाँ एउटा बुहार हेर्नुहोस् त, दुईवटा बुहार भेटौँ झगडा गरे गरे गर्छ। हावाबाट बिजुली निकाल्छु भने भन्नुहुन्छ, अब ग्यासको हाहाकार छ, के भन्नुभएछ? अब ग्यास ग्यासको लागि सिलिन्डर मोटरसाइकलमा राखेर हिँड्नु पर्दैन, झ्याक्क चाहिँ घर घरमा पाइप जोड्ने, पाइपबाट ग्यास आउँछ, मिटर राख्ने, खोल्ने, बाल्ने। अनि ग्यास चाहिँ छ त कहाँ कहाँबाट आउँछ त? मान्छेको पेटमा ग्यास छैन, ग्यास नभए नेपाली को छ? सबैको पेटमा ग्यास छैन। अनि यो मन्त्रीको यति धेरै ठुलो भिड छ, उप प्रधानमन्त्री नि छजना, अब केपी ओलीज्यूले यत्रो किन मन्त्री बनाउनु भएको भनेर अर्को एकजना पत्रकारले सोधेपछि के भन्नुभएको छ? केपी ओलीले मन्त्री नबनाएर के कोमल ओलीले बनाउँछ त? यस्तो खालका कुराकानीले रमाइलो पनि हुन्छ।